Home garden orange, organic totally, not very big tree, but fruit is full of ton of fruits. Look at this, how beautiful. म देखाउँछु है त म अब यहाँ यतिको छ ओहो तल तल हुन्छ बोट त यति सानो छ बोट त छैन ठुलो तर पनि फल्नु चाहिँ हेर्नु कति फलेको छ बाफरे बाफ यतै नथामे तल भाँचिन खोजिसकेको छ हाँगाहरू सबै यतै बेसी सुन्तलाका दाना बेसी भएर यहाँ हाँगै भाँचिएर तल झरिसकेको छ यताबाट हेर्नुहोस् कति फलेको छ अर्ग्यानिक ओरेन्ज ट्री यहाँ हेर्नुहोस् कति छ झुप्पाका झुप्पाटा ल यत्तिकै छ हौ लु खास त कति फलेको छ अलि टिप्ने बेला भएको छैन पाकेको छैन Oh my goodness, home garden orange tree. Look at this, how heavy. Not big tree, but fruit is so much. Wow. Look at this. Oh my goodness. This side. Look at this side. Wow. Look at how big. Oh my goodness. Tons of. सुन्तला बेसी फलेर हाँगा भाँचिन थालेको छ कति चाहिँ फलेको छ हेर्नु त कति सानो बोट छ पनि के मजाले फलेको छ यो चाहिँ ग्राफ्टेड सुन्तला हो अस्ट्रेलियन वाउ यति मजाले फलेको छ हेर्नु त सुन्तलाले के मजाले फलेको छ हेर्नुहोस् झुप्पाका झुप्पा छ यतापट्टि एउटा देखाउँछु है त म Home garden orange, organic totally, not very big tree, but fruit is full of ton of fruits. Look at this, how beautiful.